दर्शकवृन्द नमस्कार हामी धौलागिरी विशेषमा छौ दर्शकवृन्द पछाडीका धौलागिरी संवाद विशेष हामीले जुन राजनीतिमा देखिएको छ पछाडी देशमा देखिएको राजनीति यो कम्युनिस्टको नेपालमा कम्युनिस्टलाई चाहिँ जनताले माया गरे तर कम्युनिस्टका नेताहरूले चाहिँ जनतालाई माया गरे जस्तो देखिएको छैन साँच्चै किन कम्युनिस्ट कम्युनिस्ट जस्ता भएनन् जनताले विश्वास गर्दा पनि किन बारम्बार घात हुन्छ किन पार्टीहरू फुटिरहन्छन् आजको कार्यक्रममा हामी यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ र आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ कम्युनिस्ट पार्टी नेपालको कम्युनिस्ट आन्दोलनसँग सधैँ जोडिने नाम एकजना व्यक्तित्व हुनुहुन्छ लामो समय भूमिगत जीवन बिताउनु भएको छ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह आज हाम्रो स्टुडियोमा हुनुहुन्छ लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा हुनुहुन्छ नेपाली जनताले मैले पहिला पनि भने नेपाली जनताले कम्युनिस्टलाई माया पनि गरे झन्डै दुई तिहाईको नजिक पनि पुर्याइदिए कम्युनिस्टकै नामले अब हजुरहरूले त तिनीहरू कम्युनिस्टको आचरणमा छैनन् भन्नुहुन्छ तर सानो सानो कुरामा पार्टी फुट्दै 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 जनताको चाहिँ कम्युनिस्टहरूप्रति बिस्तारै अहिले त विदेशमा आउन थाल्यो के भन्नुहुन्छ पहिलो कुरा त त्यो भने जस्तै जनताले कम्युनिस्ट पार्टी छानेका छन् अन्तर्राष्ट्रिय स्तर पनि जसलाई कम्युनिस्ट पार्टी छानिन्छ नेकपा त्यो कम्युनिस्ट पार्टी नै होइन अहिले मात्र होइन उनीहरू पहिले एमाले र माओवादीमा भएको अवस्थामा पनि कम्युनिस्ट पार्टीका मूलभूत सिद्धान्तबाट उनको विचलन भइराखेको थियो त्यस्तै पनि जनताले के ठान्छन् भने यो कम्युनिस्ट पार्टी हो यसले गरेका जो नराम्रो काम छन् सबै कम्युनिस्ट पार्टीले गरेका हुन् भनेर जो भन्ने गर्छन् त्यो सोचाइको मूलमा के भ्रमले काम गरेको छ भने यो पार्टीलाई कम्युनिस्ट ठानी एउटा सोचाइले काम गरेको छ त्यो हामीले सबभन्दा पहिले त्यो स्पष्ट गर्न चाहन्छौँ किनभने कोही हिन्दू छ हिन्दू धर्मका नियमलाई मान्दैन भने त्यो हिन्दू रहँदैन वैष्णव छ उसले चाहिँ एउटा त्यो वैष्णवका नियमलाई मान्दैन भने त्यो हिन्दू मान्दैन त्यसैले कोही पनि त्यसमा त्यो पार्टीमा संस्था बस्नलाई त्यसका नियमहरू पालन गर्नुपर्छ त नेकपाले त्यो नियमहरूबाट धेरै पहिले नै त्यसलाई विचलन भइसकेको छ यो कम्युनिस्ट पार्टी होइन अब जुन नेता देखिन्छन् कतै कतै हजुरसँग जोडिन्छन् चाहे यता पूर्व एमाले भनौँ या अहिलेका पूर्व माओवादी केन्द्रका नेता अब हजुरसँग हजुरसँगै काम गरेका टिम छन् एउटा शिक्षा लिने तर व्यवहारमा लागू गर्ने बेलामा अनि त्यो लाइन छाडिदिने यो समस्या कम्युनिस्टमा अलिक बढी समस्या हो यो समस्या के हो भने यस्ता दुईवटा चिज बुझ्नुपर्छ एउटा द्वन्द्ववादको नियम धन्यवाद त्यस संस्था के हुन्छ कम्युनिस्ट पार्टी भने कुनै अमूर्त निरपेक्ष संगठन होइन त्यसमा समाजबाट नै त्यो बनेको हुन्छ समाजका कुनै दुर्गन्धहरू त्यसमा भरिएका हुन्छन् बिचमा त्यो प्रकट हुने गर्छन् जसको हामीले देख्यौँ रुसले भन्नुहोस् लेनले स्टालिनले बनाएको त्यति ठुलो कम्युनिस्ट पार्टी अनि स्टालिनहरूले उनीहरू चाहिँ गएर विचलनको बाटोमा समाते पुँजीवादको बाटो समाते यसरी हामीले स्वयं चिनमा देख्छौँ माओले बनाएका कयौँ पार्टीका नेताहरूले गएर पुँजीवादको बाटो समाते यो यसले यो के भन्छ यो कुनै पनि एउटा त्यसभित्र द्वन्द्व हुन्छ त्यसमा द्वन्द्वले के भन्छ भने कुनै पनि चिजमा सकारात्मक पक्ष हुन्छन् नकारात्मक पक्ष हुन्छन् र त्यस्तो अवस्थामा नकारात्मक पक्षका बिचमा हामी सङ्घर्ष गर्दै जानुपर्छ कम्युनिस्ट पार्टी पनि यस्ता कयौँ नकारात्मक पक्षहरू देखा पनि गरेका छन् त्यो रुसमा देखा पऱ्यो चिनमा देखा पऱ्यो स्वयं मार्स एङ्गर्सको टाइममा देखा पऱ्यो त्यसका विरुद्ध सङ्घर्ष भइरहन्छन् यो सङ्घर्षको बिचबाट नै द्वन्द्वको बिचबाट नै सम्पूर्ण समाजको विकास हुन्छ कम्युनिस्ट पार्टीको एउटा विकास हुन्छ त्यो द्वन्द्वको बिचबाट गएर नै हामीले जब यदि कुनै कुनै बेला यस्तो हुन्छ खराब चिजले राम्रो चिजलाई चाहिँ डोमिनेट गरिदिन्छ त्यो बेला चिज नराम्रो दिशातिर जान्छ तर चाहिँ अर्कातिर राम्रो चिजले सही सिद्धान्तले सही विचारले एउटा डोमिनेट गऱ्यो भने त्यो सही दिशामा यो द्वन्द्वको प्रक्रिया हो त्यसमा अब भविष्यमा यो कता बढ्नेछ भन्ने कुरा त्यसमा हुने कुन चिजले त्यसलाई डोमिनेट गर्छ त्यसमा चाहिँ निर्भर गर्ने कुरा हो अनि एउटा के देखिने रहेछ भने कम्युनिस्टमा अब अन्तर्राष्ट्रिय स्तरमै हेर्दा अब सानो सानो कुराले नै पार्टीलाई नै ठुलो धक्का लाग्यो जस्तै पेरुको साइनिङ बादको गुन्जालो पछाडिको धक्का त्यस्तै लाग्यो अब झन्डै 70-75 वर्षसम्म लडेको भारतमा पिडब्लुजी या एमसिसी साना साना कुराले पनि कम्युनिस्टलाई ठुलो झड्का लाउने के त्यो समस्या नेपालमा पनि देखियो के भन्नुहुन्छ सानो कुराले कहीँपल्ट राजनीति मूल पक्ष भौतिक परिस्थिति हो जनता हुन् त कहीँपल्ट साना चिजले पनि ठुलो प्रभाव पारेको हुन्छ म एउटा उदाहरण दिउँ
प्रथम विश्वयुद्धको बेलाको त्यो चेसबाट चाहिँ अन्तर्राष्ट्रिय जोडा सहरवादी आन्दोलन थियो. त्यसले चाहिँ निर्णय गर्यो साम्रवादीहरू युद्धमा जान्छन् भने प्रत्येक देशले त्यस देशको सरकार विरुद्ध विद्रोह गर्ने भएर रुसले विद्रोह गर्यो समाजवादी क्रान्ति ल्यायो. टस्कीले के गर्थ्यो ऊ त्यसको अन्तर्राष्ट्रियको नेता थियो उसले चाहिँ गरेको थियो आफ्नो सरकारलाई समर्थन गर्थ्यो निर्णयबाट उसको विचरण भयो गद्दारी गयो परिणाम त्यो त्यसबाट नै विश्वमा जो समाजवादी क्रान्ति हुन सक्थ्यो त्यो हुन सकेन. त्यसै यो कयौँपल्ट त्यस्तो हुन्छ हाम्रो पार्टीमा पनि कयौँपल्ट डाक्टर कृष्णचन्द्र राईमाझी आए उनी एउटा व्यक्ति थिए त उनले जो भड्काव उनमा देखा पऱ्यो राजावादी भड्काव कम्युनिस्ट आन्दोलनलाई धेरै क्षति एउटा पुरा त्यसमा कयौँपल्ट एउटा व्यक्तिले पनि साना पुरलाई पनि इतिहासमा कहीँ ठुल्ठुला परिणाम यो चाहिँ कम्युनिस्ट पार्टीको विषय मात्र होइन सम्पूर्ण संसारमा यस्तो हुन्छ कहिले कहिले साना कुराले पनि धेरै असर पार्छ. त्यो नियमबाट कम्युनिस्ट पार्टी पनि बचेको छैन कोही बेला सानातिर गल्तीहरूले कमजोरहरूले धोकाले त्यसले पनि कम्युनिस्ट पार्टीलाई धेरै नोक्सान पुगेको हुन्छ. अब सानो कुरा जोड्यो भने झन्डै बारम्बार एउटै कुरा गल्ती अब हिजो तपाईँहरूबाट प्रचण्ड छुट्टिने बेला पनि त्यही भनौँ न दस्तावेजकै कुरा आयो अहिले केपी ओली र प्रचण्डको छुट पनि त्यो आरोप पत्र बनाएको छ एउटा दस्तावेज बनाएको छ. साँच्चै यो सानो सानो कुरा ल्याएर अनि त्यसपछि पार्टी फुट्ने गरेको देखिन्छ यो कम्युनिस्टहरूमा अलिक समस्या देखियो यसमा त्यसमा ओली र प्रचण्डहरू जो फुटे हामी सुरुदेखि हाम्रो जो के कुरा हुन्थ्यो उनीहरू फुट्नु हुँदैन है हामीले उसलाई कम्युनिस्ट पार्टी छानेका थियौँ त्यति हामीले उनको केही पर्सेन्ट शक्ति केही सकारात्मक पक्षहरू हामीले देखेका छौँ. उदाहरणको लागि गन्तको पक्षमा अडान लिएका थियौँ उनीहरू धर्मनिष्ठाको अडान लिएका थिए राष्ट्रियताको कतिवटा प्रश्नहरू अडान लिएका थिए. त्यही हामी किनभने यो उनीहरूको बिचमा फुट हुन्छ भने त्यो उनीहरूको बिचमा मात्र हुँदैन है यसका देशमा कहीँ दुष्परिणामहरू हुन्छ राजनीति असरहरू पर्छ. त्यसका यो कम्युनिस्ट पार्टी नभए नै उनको एकताले देशमा एउटा अग्रमणको दिशामा गन्तको पक्षमा धर्मनिष्ठको पक्षमा केही हुनु मात्रै पुरा छ त्यसको फुटो हुँदा भन्ने कुरा त हामीले देख्यौँ उनीहरूलाई फुट्यो र त्यसमा फुटको लागि पनि हामीले त्यसलाई निरपेक्ष रूपमा लिनु खोजेन र ठिक छ प्रचण्डले एउटा आरोप पत्र गर्यो जवाफमा ओलीले अर्कोप्रति एउटा चाहिँ आरोप पत्र पेस गरे त्यो एउटा कुनै पनि पार्टी कम्युनिस्ट पार्टी होइन कुनै पनि पार्टीमा या कुनै अदालतमा भन्नुहोस् या कहीँ पनि कुनै एउटा बिचमा कुनै आरोप आउँछ भने त्यसमा छलफल हुनुपर्छ टुङ्गो हुनुपर्छ. अब गाउँमा चाहिँ दुईजना झगडा गर्न थाले गाउँमा नै आफूसँग कुटपिट गर्न थाले मारपिट गर्न भने त्यो त राम्रो भएन कहीँ अदालतमा झगडन या थानामा झगडन या गाउँको एउटा निकायमा होला त्यसमा उनीहरूले निर्णय गर्नुपर्छ. यो पनि उनीहरूको बिचमा त्यो विवाद आएपछि त्यसले निर्णय कहाँ गर्नुपर्छ उनीहरूको एउटा संसदभित्र त्यहाँको केन्द्र कमिटी हुन्छ स्थायी समिति हुन्छ या सचिवालय त्यसमा निर्णय गर्नुपर्थ्यो. त यहाँ हामीले कमजोर कसको देख्यो भने ओलीको देख्यौँ उसले मैले पार्टीको बहुमत पनि मान्दिनँ केन्द्र कमिटीको बहुमत पनि मान्दिनँ त्यो बैठकमा म जान्न भन्ने उनको जो अभिव्यक्ति जो आम रूपमा आउने गरेका थिए त्यो नै त्यसमा फुटको मूल कारण हो. ठिक छ पहिला कसैलाई पनि अधिकार छ प्रचण्डलाई अधिकार छ माधवलाई अधिकार छ कसैलाई म ओली अब अध्यक्ष ठिकसँग काम गरेर उसलाई हटाउनुपर्छ माग गर्ने अधिकार छ. त्यसै गरी प्रधानमन्त्रीले उसले ठिकसँग काम गरेर उसले हटाउनुपर्छ कुनै पार्टीको नेताको विषय अविश्वासको प्रश्न ल्याउनु मेरो विषयमा साथीहरू चाहे भने अविश्वासको प्रश्न ल्याउन सक्छन् हटाउनुपर्छ केही कमिटी निर्णय गर्न सक्छ त मैले त्यो कमिटीको निर्णय मान्नुपर्छ नि. त ओलीको सबभन्दा ठुलो यो फुटको कारण के भने ओलीको यो व्यक्तिवादी शैली उनको स्वच्छपारी शैली मैले आफ्नो सोचको बहुमत निर्णय केही कमिटी केही मान्दैन भन्ने जस्तो त्यस्तै गर्थ्यो फुट भयो त्यसको देशको धेरैतिर असर पर्यो. महामन्त्रीज्यू यो जुन संविधानलाई अपनत्व कसैले पनि गरेको देखिएन क्या अब तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष नेमाङ अहिले चाहिँ यो ठिक गर्नुभयो केपी ओलीले भन्दै हिँड्नु भएको छ अनि त्यति बेला पनि हतार हतारमा संविधान बनाइयो सबै कुरा सडकबाट आएका कुरा होइन कता कताबाट घुसे सुधार धेरै छन् यो संविधानमा भन्ने कुरा के भन्नु संविधानको जुन निर्माण भयो मूल रूपमा त्यो निर्माण भएको दस्तावेजलाई हामी गएर हेर्ने त्यसमा के व्यक्त जरुरत छ कहीँ देशको सन्दर्भमा बारम्बार संशोधन गरेको छ मूल रूपमा भन्नुहुन्छ भने त हामीको त्यो संविधान छ मूल रूपमा सहमति छैन किनभने त्यसमा संहिता छ त्योसँग हामी सहमत छैनौँ नायिका सम्बन्धी कतिपय जेमा उदाहरणनीति अपनायो त्योसँग सहमत छैनौँ कहिले विषयमा हाम्रो सहमति छैन तैपनि हामीले के भनेका छौँ भने त्यसमा एउटा जुन गणतन्त्र छ धर्मनिष्ठता छ त्यस कारण हामी त्यसलाई समर्थन गरेका छौँ. त्यसका अहिलेको स्थितिमा त्यो संविधान एउटा जुन कहीँ 60 वर्षसम्म संविधान सभाको लागि सङ्घर्ष गरेर भनेको संविधान सभाले निर्माण गर्यो त्यही पनि पहिलो संविधान सभाले त्यसलाई निर्माण गर्न सकेन दोस्रो संविधानले तपाईँ देश छ जुन रूपमा छ त्यसलाई चाहिँ हामीले बचाउनुपर्छ त्यसको आधार आवश्यकता अनुसार त्यसलाई संशोधन गर्न सकिन्छ. हामीले भन्नु
हामीले संशोधन खोजेका छौँ। संहिताको विषयमा हाम्रो राष्ट्रिय जनता पार्टीले संसदमा प्रस्ताव राखेका छन्, संशोधन प्रस्ताव संहितालाई खारेज गर्नुपर्छ भनेर। त्यस्तै चाहिँ एउटा राफरबाले सोचा होला गणतन्त्र हटाउनुपर्छ भने, त्यसै गरेर धर्मसेवा हट्नुपर्छ भने, मजबाजीका अरू चाहिँ संशोधनहरू छन्, यस्ता धेरै चिज छन्। त्यो चाहिँ त्यो चिज टुङ्गाउनु कहाँ हो? यो चाहिँ संसदले टुङ्गाउनु हो, त्यहाँको प्रक्रियामा गएर टुङ्गाउनु हो। त्यस अनुसार हामीले जानुपर्छ। त्यस कारण अब हामीले अमेरिका जस्तो, भारत जस्ता कति ठुल्ठुला देशका संविधानमा पनि हेरेका छौँ, दर्जनौँपल्ट त्यसमा संशोधन भएका छन्। संविधानको प्रक्रियामा जानुपर्छ, एउटा संसदको प्रक्रिया हो। दोस्रो कुरा, निश्चित रूपमा अर्को क्रान्तिकारी प्रक्रिया हो। भोलि मान्छे देशमा आउनु परिवर्तन भयो, क्रान्तिकारी परिवर्तन भयो भने हामीले संविधानको ठाउँमा अर्को संविधान बनाउन सक्छौँ। यो त अर्कै कुरा हो। त अहिलेको विद्यमान अवस्थामा यो संविधान छँदासम्म त्यसलाई एउटा संवैधानिक प्रक्रियामा गएर संशोधन गर्न सकिन्छ। कमजोरी छन् भने अब तपाईँहरूले बारम्बार उठाउनु भयो संहिता, अहिले संहिताको हालत त्यस्तै देखिया छैन। अब मान्छेलाई यही संहिता अझ प्रतिस्थिति अझ संहिता पनि केन्द्र र स्थानीय तहभन्दा यो प्रदेश चाहिँ त मान्छेलाई पछेकै छैन जस्तो देखिन्छ। भन्ने बेला संहिता खत्तमै रहेछ भन्छ, तर भोटाले भेटा तपाईँहरूलाई भोट नहालेर अरूलाई भोट हालिन्छ। साँच्चै अब तपाईँहरूको माग या कुनै पार्टीको माग संहितामा जनमत सङ्ग्रहका कुरा आउन सक्छ सक्दैन के छ त्यो सम्भावना देख्छ? हामीले संहिताको विषयमा हामीले जस्तो हुन त हामीले कहिले संहिताको हामीले माग गरिराखेका, त्यो खारेजको माग गरिराखेका छौँ, कहिले पुरा हुन्छ हामीले भन्न सक्दैनौँ। पञ्चायती व्यवस्थालाई खारेज गर्न हामीले सङ्घर्ष गरौँ, हामीलाई 30 साल लाग्यो यो संहितालाई खत्म कतिकै टाइम लाग्छ, हामीले गर्दैनौँ। त हामीले के गर्छौँ भने संहिता गणतन्त्र जस्ता विषयहरू यो टुङ्गिसकेका विषय हुन्, यसमा जन्मसँग जानुपर्ने जरुरत छैन, र यसलाई चाहिँ एउटा संसदद्वारा आन्दोलनद्वारा त्यो टुङ्गाउने कुराहरू हुन्। भनेपछि अब एउटा ठुलो आन्दोलन ल्याएर यसलाई टुङ्गाउनु पर्छ। ठुलो आन्दोलन भन्नुको अर्थ संहितालाई खारेज गर्न ठुलो आन्दोलनको जरुरत पर्छ, र हामीले लाग्छ जस्तो अहिले अहिले व्यवहारले नै जनता संहिताको विषयमा स्पष्ट हुँदै गएका छन्। यो देशको लागि अनावश्यक छ भन्ने कुरा स्पष्ट हुँदै गएका छन्। खास गरेर संहिता भनेको यसको प्रधान संरचना भनेको प्रधान रूप भनेको प्रादेशिक संरचना, यो अनावश्यक छ। यसरी कुनै आवश्यक लोकल स्थानीय निकायलाई मजबुत पार्नुपर्छ, उनीहरू अरू अधिकार सम्मेलन गर्नुपर्छ। हाम्रो त यसम्म माग छ कि स्थानीय निकायलाई मौलिक अधिकारमा राख्नुपर्छ, जस्तै सरकारले कुनै हस्तक्षेप गर्न नपाओ। हामी यसो ठिक छ, स्थानीय निकायमा अहिले धेरै भ्रष्टाचार भएछन्, अनियमित भएछन्, त्यो थाहा छ। त्यसपछि त्यसका बावजुद मूल रूपमा स्थानीय निकायलाई मजबुत पार्नुपर्छ भने हाम्रो देशको संहितालाई सम्पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने हाम्रो माग छ। तर अहिले देख्नु अब यहाँ यत्रो कोरोनाको ऊ आइरहेको छ, आर्थिक सङ्कट आइरहेको छ, बेरोजगारी आइरहेको छ, उद्योग धन्दा ठप छन्, पार्लियामेन्ट पर्यटन ठप छन्, सारा चिज सरकारले चाहिँ एउटा त्यो संहितामा उसलाई राजधानीको निर्माणमा अरू खर्च गरिराखेको छ। यस कारण हामी के गर्छौँ भने यो संहित प्रादेशिक संरचना खत्म गर्नुपर्छ, यस त्यो स्थानीय निकायहरूको अधिकारलाई पनि कुण्ठित गर्छ। अब कतिपय केपी ओलीका नजिकका मान्छेहरूले सामाजिक सञ्जालमा लै अब संहिताको काम छैन, संज्ञा हटाउनु पर्छ भनेछ। भोलि बिहान तपाईँको एजेन्डा मिल्यो भने के छ, तपाईँको चुनावमा एकता हुन सक्ने सम्भावना रहन्छ कि हुँदैन? के छ हेर्नुहोस्, अर्को के छ भने राजाबहादुर संहितालाई हटाउनुपर्छ भन्ने माग गरिराखेका छन्, प्रत्यक्ष संहिता खारेज गर्नुपर्छ भन्ने माग गरेका छन्। केपीले सिधै स्पष्ट रूपमा भनेका छैनन्, त्यहाँदेखि उनको ट्रेन संहिताको विरुद्धमा छ भन्ने कति कुराहरूबाट बुझिन्छ। तर त्यो कारणले अहिले उनीहरू हाम्रो एकता हुन सक्दैन। जस्तो राजाबहादुर भन् संहिताको विरोध गरेका छन्, त संहिताको विरोध गरे पनि त्यसको विकल्प को हो? त्यो कहाँलाई जान्छ देशलाई भनेर राजतन्त्रमा लैजाने हो, त्यसका उनीहरूसँग धर्मनिष्ठलाई खत्तम पार्ने हो, त्यसका उनीहरूसित हाम्रो एकता हुन सक्दैन, र यसै कार्यकर्ता एकता पनि हुन सक्दैन। भोलिले र संहिता खत्तम गराउने विचारहरूमा ठिक छ, संहितामा गरे पनि मूल रूपमा उनीहरू चाहिँ आज देशको संविधानमा मूल रूपमा प्रहार गरिराखेका छन्, देशको राजनीतिक प्रणाली नै एउटा अराजकता रहिरहेका छन्, तानासाहितिर रहिरहेका छन्। उनले कुनै अब अहिले नै संविधान नमानिकन त्यसको विघटन गर्ने एउटा प्रयत्न गरे, त्यस कारण उनले अहिले संहितालाई केही हटाउने प्रयत्न गर्छन् भएर त्यसका आधारमा उनको त्यो मूल जो जो अपराध हो या जो गल्ती हो त्यसलाई उपेक्षा गरेर उनीसँग एकता गर्ने सम्भव छैन। त्यसैले राजावादी या ओली दुवै पक्षसँग हामी एकता गरेर जान सक्दैनौँ। पुनस्थापना भयो अनि यी जुन छन् यी अब अहिले हजुरले भन्नुभएको छ फेरि एउटा लयमा जान्छ, त्यसै जान सक्छ? अब खेल त अब सुरु भयो, खेल त अब दुईवटा पार्टी फुट्ने होला, अनि कसलाई प्रधानमन्त्री हुने होला, अब किनबेचका कुरा हुने होला, पुरा प्रहारमा भइसक्यो, धेरै धोका पुगिसक्यो। किन ओलीले जुन प्रहार गरेका छन् प्रथम त उनीलाई नोक्सान पुग्छ, उनी एक छल भएर नेकपाले एउटा राज गरिराखेको थियो, बहुमत थियो, अत्यधिक बहुमत, अब उनीहरूसँग दुईवटा टुक्रामा मारेका छन्,
यस्तो अवस्थामा कहाँ छ त्यो बिचमा खेल्ने मौका मिलिरहेको छ यस्तो जाने बुझेकोले देशका एउटा प्रत्येक मन्त्रीले हेर्ने कोसिस गरेका छन् उसको पुरुषता भनिराखेका छौँ तर स्पष्ट छ पहिलेको स्थिति कहाँ रहेन त उनीहरूको बिचमा जो विभाजन हुन्छ विभाजनले गर्दाखेरि उनीहरू चाहिँ एउटा सरकार बनाउने स्थिति हुँदैनन् त्यसमा फेरि बार्गेनिङ चल्छ सहयोगी चल्छ केन्द्रीय चल्छ इत्यादि सबै चाहिँ चल्छ चुनावतिर जाने निर्णय गरौँ भने चुनावमा कुनै पार्टीको बहुमत नआउनु पनि सक्छ त्यस्तो अवस्थामा के भने बहुमत आएन भने हामीलाई दुई तिन बहुमत चाहिन्छ भनेर भोलि चुनाव गइराखेका छन् त भोलि आएन भने भोलि एउटा छ नयाँ रूपमा एउटा अस्थिरताको स्थिति पैदा हुन्छ त्यसरी हामीले भनेका छौँ बारम्बार नेकपा फुट्न हुँदैन है तिम्रो बचाउनुपर्छ बचाउनु के को आधारमा त्यसका नियम पद्धति विधानहरूको आधारमा तर उसले त्यसमा ध्यान त्यसरी देशलाई त उसले धेरै नोक्सान उसले पुऱ्याइसकेका छन् अब यो नोक्सानबाट हामी कसरी माथि उठ्न सक्छौँ भन्ने कुरा अब भविष्यले बचाउने कुरा हो अब माधव नेपाल र प्रचण्डले यो क्षतिपूर्ति गर्न सक्ने अवस्था चाहिँ छैन न माधव नेपाल प्रचण्ड अब एउटा चिज अहिले यो प्रवृत्ति के आएको छन् माधव नेपाल प्रचण्ड र उसले समान रूपमा जिम्मेवार छन् समान रूपमा दोषी छन् भन्ने चाहिँ कुरा आइरहेका छन् हाम्रो मध्ये त छन् ओलीसँग पनि छन् माधव नेपालसँग छन् गतकालमा भन्यो भने त प्रचण्डहरूसँग हामीले धेरै सङ्घर्ष गरेका छौँ धेरै मतभेद गरेका छौँ हाम्रो पार्टीबाट उनीहरू फुटेर गएका छन् हाम्रो धेरै सङ्घर्ष चलेको छ एउटा कोणबाट के कुरा आएको छ भने अब बिस्तारै विप्लवहरू पनि वार्तामा आउने भन्ने कुरा विप्लवहरू पनि वार्तामा आउने कुरा एउटा समूह हिजो संविधान लेख्ने बेला पनि छुट्याएको छ अब यो एउटा प्रारम्भ भएको छ सबैले समेटेर यो जुन दौडभन्दा फरक तरिकाको सरकार पनि बन्न सक्छ भन्ने पनि छ त सम्भावना देख्नुहुन्छ अब यो विप्लवहरूबाट अरू कुरा आइरहेको छ हजुर हामीले त्यो चाहन्छौँ उनीहरू वार्तामा आउँ समस्यालाई समाधान गरौँ हामीले चाहन्छौँ उनीहरूमा त्यो जो सरकारले प्रतिबन्ध लगाएको छ त्यसलाई पनि हामीले पहिलेदेखि विरोध गर्दै आएको छौँ प्रतिबन्ध हटोस् उनी पनि सामान्य राजनीति आउँ यो हामीहरूको यो हामीहरूको पहिलेदेखि हामी सोचेको थियौँ अहिले पनि हामीले त्यो सोचेको हाम्रो छ उनीहरूप्रति त त्यो त यो उनीहरू आएपछि अहिले आउने मात्र कुरा भयो आएपछि उनको राजनीति के हुन्छ जस्तो अहिलेको देशको राजनीतिमा उनीहरू कुन पक्ष लिन्छ त्यसमाथि नै हामीले भविष्यमा उनीहरूप्रति हाम्रो केही नीति हुन्छ त्यो निर्धारित हुन्छ त्यही पहिला वार्ता होस् उनीहरू चाहिँ एउटा त्यो शान्तिपूर्ण आन्दोलनमा आउन् उनीहरू चाहिँ एउटा उनमा त्यो प्रतिबन्ध हटोस् त्यो त्यो हामीहरूको त्यो जोड छ त्यसको हामीले स्वागत गर्छौँ त भोलि उनीहरूको राजनीति कस्तो हुन्छ त्यसमाथि नै हामीले चाहिँ अहिलेको विषयमा के भन्न सक्छौँ यो घटना के छ जस्तै देशभित्रकै कारणले घट्यो पार्टीभित्रकै द्वन्द्वले कारण घट्यो कि बाहिरको पनि खेल छ तपाईँहरूको बुझाइ के छ पहिलो कुरा त मूल रूपमा यो देशभित्रको यसको मुख्य कारण देशभित्र नै छ आन्तरिक नै हो भनेको अर्थ नेकपाभित्र चाहिँ त्यो विवाद भए पनि उत्तेर शान्तिपूर्ण एउटा मैत्रीपूर्ण किसिमबाट या अनुशासन विधान अनुसार टुङ्गाएको भए एउटा सरकार स्थिर रहन्थ्यो त्यस कारण एउटा विदेशलाई खेल्ने मौका पाउँदैन थियो त्यस कारण त्यो हामीले फुट्यो भने के हुन्छ भने विदेशहरू खेल्ने मौका पाउँछन् त्यस कारण अहिले यसरी उनीहरूको फुटको कारण त मूल रूपमा आन्तरिक नै हो हाम्रो स्पष्ट धारणा छ तर त्यो फुटलाई विदेशीहरूले पनि उपयोग गर्ने प्रयत्न गरेका छन् जस्तो उदाहरणको लागि र यो प्रचण्ड माझ पछि र होलीको बिचमा विवाह चर्को भयो हिन्दुस्तानबाट उनीहरू आए एउटा गोयलहरू रका प्रमुखहरू उनीहरू आए त्यस तिनीहरू आए त्यसको सिलसिलावार रूपमा कयौँ उनीहरूको सरकार जबकि नेपालले कयौँपल्ट हामीले वार्ता गरौँ इत्यादि गरौँ सुस्त भन्ने कोही आएका थिएनन् उनीहरूले ध्यान दिएका थिएन अहिले अब फुटको उ गर्ने बित्तिकै उनीहरू दौडेर आए अब यो सम्भावना छन् कहीँ उनीहरूको बिचमा गोप्य हामीले यो सचिव विज्ञान हुनुभन्दा पहिले पनि हामीले भेटेका थियौँ कहीँ उनीहरूको बिचमा गोप्य सम्भावना भएको छैन त्यो चाहिँ यिनीहरूको उद्देश्य के हो लिम्बुवाझोरा लिम्बुले काला पानीलाई चाहिँ माथि जो नेपालले दाबी गरेको छ त्यसलाई हटाउनु र एक छ त्यसलाई आफ्नो स्वामित्व कायम गर्ने यिनीहरूको जो दाबी छ त्यो उसको अर्को कोसिस के छ उसमा यो नेपाललाई हिन्दू राष्ट्र बनाउने अर्को कोसिस छ नेपालमा हिन्दू राजा ल्याउने अर्को कोसिस छ चिनसितको सबै सम्बन्धलाई कट अफ गरिदिने उसको किनभने उसको स्वार्थ हिजो त भारतकै कारणले पनि नेपालको राजतन्त्र गएको हिजोको भने अहिले मोदी आए पछाडि फेरि नेपाललाई हेरी दृष्टिकोण फरक भएको छ भारतको होइन भारतको कारणले राजमा गएको भनेर हामीले जस्तै दिल्लीमा गएर बाह्र बजी सम्झौता भयो त हिजो माओवादीले भारत नै बसेर लडाइँ गरे भन्ने त सुनियो नि त आयो नि त कुरा त यो चाहिँ के यो अन्तर्राष्ट्रिय राजनीतिमा कहीँ देशले कहीँ देशका भूमिलाई उपयोग गर्न सक्छन् आज पनि हामी देख्नुहुन्छ फिलिपिन्समा देख्नु फिलिपिन्सका नेताहरू गएर उता चाहिँ बेल्जियममा बसेका छन्
पर पहिले चाहिँ विदेश तिनका नेताहरू गएर फ्रान्समा बस्थे यो चाहिँ रुसका नेताहरू विदेशमा गएर लेनिनहरू यिनीहरू देशमा गएर आफ्नो आन्दोलन सञ्चालन गरेका थिए यसलाई हामीले गलत मान्दैन त मूल रूपमा गएर के हो चाहिँ यो हाम्रो इन्डियाको नेपालको आन्दोलनमा कहिलेपल्ट सकारात्मक भूमिका रह्यो शासनमा राणा शासन खतम गर्नलाई या राजा खतम गरेर कहिले सकारात्मक भूमिका रह्यो त अहिले चाहिँ उसले जुन रणनीति अपनाएको छ नेपालमा एउटा नेपालको भूमिलाई कब्जा गर्नको लागि नेपाल हिन्दू राष्ट्र बनाउनको लागि तिन सयको सल्लाह बिर्स उसकै सर्वाधिक दृष्टिकोणबाट यो स्वागत तरिका अपनाइरहेको छ त्यसलाई हामीले एउटा गलत भनेका छौँ त्यसलाई एउटा सही मान्दैनौँ त्यस कारण यो उनीहरूको मैले भन्न खोजेको त्यसमा बोलिएको यो राजनीतिको पछाडि उनी फुटो खोल्ने बित्तिकै उनीहरूले आएर उनीहरू गरे त्यसले अमेरिकाको नै यसलाई राजनीति बुझ्छ उद्देश्य किन उसले के राखेको छ जो एमसिसलाई उसले पारित गरेर रहन चाहन्छ जो इन्डो प्यासिफिक रणनीतिको अङ्ग हो त्यसले चिन विरोधी मोर्चा मान्छे सामेल गर्न चाहन्छ र त्यसले तिब्बतको विषयमा नेपालको भूमिलाई उपयोग गर्न चाहन्छ यसरी यो अन्तर्राष्ट्रिय शक्ति आउँछ देशमा स्थिर प्रकारको सरकार भयो भने उसलाई त्यो काम गर्न सक्दैन एउटा राष्ट्रवादी एउटा नीति लिएर काम गर्ने सरकार भयो भने उसलाई त्यो जोग सक्दैन त्यसका उनीहरूले यो चाहिँ मुखमा फुट भयो त्यसलाई उपयोग गर्न पुरा प्रयत्न गरेका छन् र अब के देखिन्छ भने ओलीले पनि अब अमेरिकी सर्वाद भारतीय सर्वाद यिनीहरूको भर लिएर नै आएर लिएर नै आफ्नो अस्तित्व कायम राख्ने प्रयत्न गरेका छन् त्यस कारण उनले त्यो खेल उनीहरूको कहाँसम्म जान्छ ओली त्यसमा कहाँसम्म उनीहरू फस्दै जान्छन् यो देशको भविष्यले बताउने कुरा हो ओली र प्रचण्डको जुन एकता थियो नि त्यो पनि स्वार्थको एकता थियो सिद्धान्तको एकता थिएन अब त्यो स्वार्थको एकता मानेर स्वार्थ मिल्यो त्यहीबाट छुट्यो भन्ने कुरा छ नि त हो हामीले जुन उनीहरूको एकता भयो त्यो बेला हामीले भनेका छौँ उनीहरूले कम्युनिस्ट पार्टीको एकता भने हामीले त्यसलाई अस्वीकार गरौँ यो कम्युनिस्ट पार्टीको एकता होइन उनी सिद्धान्त राजनीतिक आन्दोलनको एकता होइन किनकि चुनावको बेलामा उनीहरूलाई एक्लै लड्दाखेरि अप्ठ्यारो पर्छ त्यस कारण उनीहरू मिलेर जाँदाखेरि उनीहरू के देखे बढी फाइदा हुन्छ भने देखे त्यस कारण त्यही पनि हामीले त्यो एकताको त्यो उनीहरूको सिद्धान्तमा चाहिँ आधारित नभए राजनीतिमा चाहिँ आधारित नहुने हामीले के कुरा चाहिँ हामीले स्पष्ट गरौँ भने त्यसको महत्त्व छ त्यसको महत्त्व किन कमसे कम जसमा अर्कातिर नेपाली काङ्ग्रेसले अर्को गठबन्धन बनाएको थियो जसमा रापरपाहरू मधेसवादीहरू थिए त्यसबाट गणतन्त्रलाई खतरा थियो धर्मनिष्ठलाई खतरा थियो तर यो विघटन गर्ने सम्भावनाहरू थियो खतरा थियो त्यसका विरुद्ध भनेको यो चाहिँ एकता थियो त्यसलाई हामीले पर्सेल मानेका छौँ सकारात्मक मानेका छौँ गणतन्त्र धर्मनिष्ठका पश्चिम मानेका छौँ त्यस कारण त्यसलाई हामीले समर्थन गरेर स्वागत गरेका छौँ त्यस कारण उनको बिचको स्वार्थ जेसुकै हो त्यसले त्यसको तात्कालिक राजनीति के प्रभाव परेको छ त्यसको आधारमा हामीले मूल्याङ्कन गर्ने हो त्यो एकताले देशमा गणतन्त्र धर्मनिष्ठाको पक्षमा त्यो मध्य पुर्याएको छ त्यसलाई हामीले स्वागत गरेका छौँ यो अहिले केपीको यो कदमले केपी ओलीको कदमले र प्रचण्डले अब तपाईँहरूसँग एउटा सहकार्य छोड्दै यता फेरि बाबुरामले पनि सब कार्य छोड्दै उता वैद्यलाई पनि छोड्दै विप्लवलाई पनि छोड्दै रामबहादुर थापालाई पनि छोड्दै फेरि आएर केपीसँग गरेको जुन यो एकता छ नि यसले कम्युनिस्ट आन्दोलनलाई घाटा लाग्यो कि लागेन नै उसलाई के छ यो कम्युनिस्ट पार्टीभित्र जस्तो हामीले कुनै एउटा सङ्घर्ष गर्यौँ पार्टीमा त कहीँबाट हामीले कहीँ कुशुलासँग कहीँ निर्मलामासँग कहीँ केशवसँग हामीले कहीँ मध्यहरू भयो एउटा इतिहासको जोडमा यस्ता चिज भइहाल्छन् पार्टीको विकासको जोडमा यस्तो कतिपय कुराहरू आउँछ त्यही पनि उस बेला जो एकता गरेका छन् त्यो एकताले देशमा महत्त्वपूर्ण एउटा योगदान दिएको थियो किनभने प्रतिक्रियावादी नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन प्रतिक्रियावादी गठन भनेको त्यसलाई पराजित गरेको थियो त्यसले गणतन्त्रलाई मद्दत गरेको थियो धर्मनिष्ठलाई मद्दत गरेको थियो त्यस कारण यो चाहिँ त्यसको महत्त्वपूर्ण त्यस कारण जबसम्म त्यो थियो त्यसको सकारात्मक महत्त्व थियो भूमिका थियो त्यसलाई हामीले अस्वीकार गर्दैनौँ तर त्यो टुट्यो त्यसले गर्दाखेरि जुन मद्दत पहिले पुऱ्याएको थियो त्यसमा अब नकारात्मक ऋणात्मक परिणामहरू हुन थालेका छन् महामन्त्रीज्यू नेपालको कम्युनिस्ट आन्दोलनमा लामो लाग्नु भयो धेरै नेता तपाईँबाट प्रभावित पनि छन् तपाईँका चेला पनि छन् यति धेरै जनताले कम्युनिस्टलाई विश्वास पनि गरे तर कम्युनिस्टले जनतालाई चाहिँ सुख दिएन अहिले चाहिँ जनता कम्युनिस्ट स्वरूपप्रति खुसी छैन के भन्नुहुन्छ अब यसमा के छ भने अब यो पहिले त मैले भनिहालेँ कम्युनिस्ट पार्टीमाथि जनताले जुन विश्वास गरे त्यस्तो पार्टीमाथि विश्वास गरे जो कम्युनिस्ट पार्टी नै होइन त्यस कारण यो जनताको चेतनाको असर हामीले देखिरहेको छौँ जनता कहीँपल्ट धोका हुने गरेको छ राजाले राष्ट्रियताको कुरा ल्याए म राष्ट्रियता बचाउनु भने महेन्द्रले जनताले उनलाई समर्थन गरे त्यो कालापानीमा सेना आएर बसेको त्यो बहुदल व्यवस्था अन्तर्गत त होइन राजतन्त्र अन्तर्गत गएर बसेको हो कहिले उनले त्यसको एउटा विरोध गरेनन् हामीले देख्छौँ
हिन्दुस्तान में अब ये उसले अलि नेपाल में हुने राजाहरुले हिन्दू धर्म को कुरा ल्याएर जनता भ्रम पार्ने प्रयत्न गरेका छन् हामी देखिरहेका छौँ ठूलो मात्रामा त्यसको प्रभाव परिरहेको छ हामी देख्छौँ क्रिश्चियन धर्मले क्रिश्चियन धर्मको कुरा ल्याएर जनतालाई भ्रम पार्छ लामो ठुलो संख्या मान्छेले त्यसको प्रभाव पनि एउटा परेका छ यसरी के हुन्छ यो यस कारण राजनीतिक पार्टीहरू जो त्यस प्रकारको गलत नीतिहरू लिएर जुन सफलता प्राप्त गर्दछन् त्यसको पछाडि के हुन्छ जनताको चेतनाले पनि काम गरेको हुन्छ त्यसका यसरी हामीले भन्छौँ जन जब जब जनताको चेतना कमजोर हुन्छ उनीहरूले यस प्रकार तत्त्वहरूले चाहिँ उनीहरू फाइदा उठाउँछन् र आएर भनौँ ए भनौँ नेकपा कङ्ग्रेस पार्टी भनेर ठुलोसँग भोट दिनु पनि यो भ्रम थियो जनताको वास्तविक होइन यो कङ्ग्रेस पार्टी नै होइन त्यही पनि उसले भ्रम दिएका छन् भोलि उसले अहिले कङ्ग्रेस पार्टीको कुरा गरिराखेका छन् त्यसको यो के हुन्छ त्यसको हामीले एउटा हामी त्यसरी हाम्रो जो के छैन हामीले मुख्य जो जनताको चेतना उठाउनु चाहिँ गर्नुपर्छ कङ्ग्रेस पार्टीले त्यसको लगायत प्रयत्न गर्दै आएको छ महामन्त्रीज्यू अब कम्युनिस्ट पार्टीमा जनवादी केन्द्रीयता हुन्छ अहिलेका कम्युनिस्ट पार्टी भन्ने हजुरले त कम्युनिस्ट पार्टी यिनीहरू नाम मात्र कम्युनिस्ट यिनीहरू कम्युनिस्ट होइन भन्नुभयो यिनका जिल्ला नेता प्रदेशका नेता सङ्घका नेताका कि निजी शैक्षिक क्षेत्रका मालिक छन् दुइटै ओली लाइनका माधव प्रचण्ड लाइनका कि निजी क्षेत्रका शिक्षा क्षेत्रका मालिक छन् कि निजी अस्पतालहरूका मालिक छन् सरकार सरकार समाजवादको कुरा गर्छन् यसले पार लाउँछन् कतै जान्छ त्यो उन्मुख जान्छ हजुरले देख्नुहुन्छ जनताले त्यो पताउने कि नपताउने अब के भन्नुहुन्छ जस्तो संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ नेकपाले चाहिँ समाज उन्मुख नीतिलाई पारित गरेको छ घोषणा गरेको छ त हामी बारम्बार भन्ने गरेका छौँ सरकारले ल्याएका बजेटहरू नीति र कार्यक्रम सम्बन्धी वक्तव्यहरू त्यसलाई हामी कसरी देखेका छौँ त्यसमा चाहिँ समाज मुलुक दिशामा गएका छैनन् उनीहरू गएर कहाँ गएका छन् पुँजीवादी दिशामा गइरहेका छन् यथाशिवादी जस्तो भनौँ अब हामीले रुसमा देख्यौँ यी यिनीहरू सबै कम्युनिस्ट पार्टी अहिले पुटिन इत्यादि जो छन् सबै कम्युनिस्ट पार्टीबाट आएका छन् त अब उनीहरू सबै निजीकरणमा जोड दिएका छन् त्यहाँका कम्युनिस्टहरू पुटिन संस्थाको सबैभन्दा ठुलो धनी मान्छेमध्ये एकजना भएका छन् पहिले त्यहाँ रुसमा गइदिएका छन् पहिलेका कृषि सामूहिक फार्महरू फ्याक्ट्रीहरू राज्यका फ्याक्ट्री सबैलाई व्यक्तिगत बन्द गरिरहेका छन् ठिक यो प्रवृत्ति यहाँका कम्युनिस्ट पार्टीमा देखा भयो कम्युनिस्ट पार्टी भने पनि उनको मूल प्रवृत्ति के भयो भने उनको चाहिँ कम्युनिस्ट पार्टीतिर समाजवादतिर गएर व्यक्तिगत एउटा फाइदा व्यक्ति पुँजी जम्मा गरी त्यतातिर गइरहेका छ यसरी हामीले भनेका छौँ यति देख्दा देखे पनि जनताले यिनीहरूलाई कङ्ग्रेस पार्टी भनेर विश्वास गर्ने गरेका छन् अहिले पनि विश्वास गर्छन् त्यो गलत भएको छ त्यस कारण हामीले भन्छौँ यसको उपाय के भने सम्पूर्ण त्यसको मूल एउटा साँचो भनेको जनतामा छ जनताको भनेको जनताको चेतनामा विस्तार हुनुपर्छ अनि नै उनीहरू चाहिँ राजाले चाहेर म हिन्दू धर्म रक्षा गर्छु भनेर आउँछु हिन्दू धर्म कसरी रक्षा गर्नु पर्दैन त्यही एउटा त्यो धर्ममा सबैले आफ्नो इच्छा अनुसार स्वतन्त्र अनुसार धर्म गर्न सक्छन् यहाँ मुसलमान पनि गरिसकेका छन् हिन्दूले गरिसकेका छन् बौद्धहरूले गरेका छन् तर राज्यको धर्म बनाउनु पर्दैन तब उसले राज्यले के भन्छ म हिन्दू राष्ट्र धर्म रक्षा गर्छु भन्नु उसको उद्देश्य हिन्दू धर्म रक्षा गर्ने त्यसको बाहनामा एउटा त्यो फेरि सत्ता क्याप्चर गर्ने राजाको राणा शासन कस्तो थियो भने हामी सबैलाई थाहा छ पोखरामा भएका एउटा बलात्कार काण्डहरू सन् देशभरिमा भएका गलत काण्डहरू भ्रष्टाचारहरू अनि अहिले भन्छन् एउटा यो सयवटा राजाले हामीलाई मुस्लिम पऱ्यो एउटा राजा भए हुन्छ भन्छन् त त्यसो हजारौँटा राजाहरू थिए गाउँ गाउँमा जो पञ्चायत र मन्त्रीहरू हुन् सबै राजा जस्तो व्यवहार गरे त मैले हिन्दू धर्मको नाम दिएर जनता भ्रम पार्ने प्रयत्न गरेको यसको यो भएको भएको यसको लागि हामीले जनताको चेतना नै उठाउनु गर्नुपर्छ सबै बुद्धिजीवी पार्टी राजनीति जो जो जनताका पक्षमा छन् उनको ध्यान जनताको चेतना उठाउनु प्रयत्न गर्नुपर्छ उनको भ्रम र चिनीतिर हाम्रो कोसिस हुनुपर्छ अब जनताको चेतना पनि गर्दा हजुरले भन्नुभयो तपाईँ त बारम्बार उठाउने गरे संहिताका कुरा खर्चिलोको हिसाबमा अब अझ धर्न झन् सातवटा भएन तर प्रदेश त कति कति भएका थिए जातीय प्रदेशको कुरा भएको थियो अब प्रदेशमै छ खर्च यति धेरै प्रदेशको छ मन्त्री त्यही छन् मन्त्रालय त्यही छन् सांसदलाई पैसा अब जनताले यही प्रदेशले गर्दा फेरि मान्छेलाई यो व्यवस्थाप्रति वितृष्णा जाग्ने त होइन भन्ने पनि छ है कता के भन्नुहुन्छ त्यही यो प्रदेशले गर्दा वास्तवमा यो प्रदेशको हाम्रो त्यही एउटा विश्वास छ यसको जो टक्राव पनि प्रदेश र केन्द्र भयो होइन हामीलाई यो अधिकार भएन भनेको छ प्रदेशले अनि स्थानीय तहले फेरि प्रदेशले हामीले गरेन भनेको छ प्रदेशले त मूल रूपमा स्थानीय तहलाई खत्म नै गर्न चाहन्छ हेर्नुहोस् उसको अधिकारलाई समाप्त गर्न चाहन्छ जस्तो प्रचण्ड प्रचण्ड र शेरबहादुर चामको जुन सरकार थियो उसले जो विधेयक लिएका थिए प्रचण्डका कयौँ अधिकारहरू कटौती गर्ने गरेको थियो प्रदेशहरूले के चाहन्छन् यो स्थानीय निकायहरू बढीभन्दा बढी कमजोर हुन् त्यस कारण यो प्रदेश स्थानीय निकायहरूको हितमा पनि छैन यसलाई त्यस कारण हामीले प्रदेशलाई मजबुत पार्नुपर्छ
त्यो आज फेरि हामी संहिता खतम गरेर हामी पुरानो प्रकारको एकात्मक प्रणाली कायम गर्ने कुरामा हामी छैन. जस्तो परम्परा एक तानसाई नगरसाई प्रकारको थियो, सामुदायिक प्रकारको केन्द्रीय सारा चिज केन्द्रमा जो सीमित थियो केन्द्रित थियो त्योले हामीले गर्छ. त्यसको सम्बन्ध परिवर्तन विकेन्द्रता र स्थानीय स्वायत्त शासनमा चाहिँ आधारित एउटा चाहिँ एकात्मक प्रणाली आउनुपर्छ भन्ने कुरा हाम्रो जोड हो. त्यस कारण यो त हामीले जनताले आफ्नो अनुभवद्वारा के देखिराखेका छन् भने यो संघको संरचना गलत छ, यो जनताको हित बुझ्यो सुरुवात भनौँ पऱ्यो जनतामा. संघका अधिकार आउँछन् जसको विकास हुन्छ भनेको त्यसको भ्रम पारे पर तर हामीले देख्छौँ व्यवहारमा व्यवहारद्वारा नै जनता त्यसबारे स्पष्ट हुँदै गरेको. पञ्चायत व्यवस्थाले सुरुमा एउटा भ्रम दियो त भ्रम टुट्न 30 वर्ष लाग्यो र त्यो समग्र भयो. त्यस कारण संहिताको जो भ्रम हो त्यो पनि कर्मशः टुट्दै जान्छ, जनताको चेतना उठ्दै जानेछ र त्यसलाई त्यसका विरुद्ध सम् जनता अहिले आउनेछन् भन्ने कुरामा हाम्रो विश्वास छ. अब लामो समयदेखि नेपालको राजनीतिलाई हेर्नु भएको छ, नजिकबाट हेर्नु भएको छ, पात्रलाई पनि चिन्नु छ, उनीलाई पनि चिन्नु छ, प्रजनहरूको पनि पात्र स्वभाव व्यवहार थाहा छ. अबका दिनमा नेपालको राजनीति कस्तो देख्नुहुन्छ? हेरौँ, राजनीतिमा पहिलो कुरा त हामीले मूलभूत रूपमा हामीले के विश्वास गर्छौँ, राजनीति जहिले पनि अग्रिम दिशामा बढ्छ. नेपालमा जस्तो भने नराम्रो चाहिँ धेरै आयो, राम्रो शासन आयो, 105 वर्ष त्यसले शासन गर्यो, पञ्चायती व्यवस्था आयो, 30 साल शासन गर्यो, ज्ञानगरको शासन आयो, करिब 2.5-3 साल त्यसले एउटा शासन गर्यो. त हामी यो सबै टिक्न सकेनौँ, अवस्था पैदा भयो. राजनीति पार्टी आज यो जो देशमा अवस्था पैदा भएको छ त्यसो राजनीति पार्टीहरू काफी हदसम्म दोषी. 7 साल पछि नि भन्नुहोस् जो नेपाल काङ्ग्रेसको गलत नीतिहरूले राजाले फाइदा उठायो, 6 साल पछि राजनीति पार्टीहरूमा भएको टुट झगडाले गर्दाखेरि ज्ञानले गएर फाइदा उठाए. अहिले पनि हामीले त्यही प्रकार देखेर राजनीति पार्टीमा नेकपामा जुन प्रकार झगडाहरू दिएको त्यसले गर्दाखेरि फेरि देशलाई एउटा प्रतिगमनको लागि एउटा आधार तापार्ने काम भइरहेको छ. राजनीति पार्टीहरूमा यसबाट धेरै जिम्मेवार छन् र मुलुकको उनी जिम्मेवार छन्. त्यही पनि हाम्रो के छ भने यो भए पनि अन्तमा देश अहिलेसम्मको इतिहास बगाउँछ, देश अग्रमतिर बढेर राणा शासनबाट बौद्ध जस्ता त्यसबाट फेरि एउटा राजतन्त्रबाट गणतन्त्रतिर आयो र यसरी देश विकासकोतिर गइराख्यो. त्यस कारण यसको विकास नै हुन्छ, अग्रगमनतिर जान्छ भन्ने कुरो हाम्रो. तर त फेरि कहिले सही दिशाबाट गएको छ, राणा शासन खत्म गरेर हामीले लामो सङ्घर्ष गर्नु पर्यो, पञ्चायत व्यवस्था सङ्घर्ष गर्न लामो सङ्घर्ष गर्नुपऱ्यो, ज्ञानको प्रतिगमनलाई खत्म गर्न पनि हामीले लामो सङ्घर्ष गर्नुपऱ्यो. त्यस कारण अहिलेको स्थितिले आयो भने यो जति जति अप्ठ्यारो स्थिति देशमा रहन्छ त्यति त्यति जनताको आन्दोलन छ माथि उठाउनु पर्ने आवश्यकता हुन्छ. त्यही पनि हामीले ढिलो छिटो त्यो आन्दोलन बढ्दै जान्छ, अन्तमा जनताको आन्दोलनद्वारा नै हामीले यस प्रकार सबै प्रतिकार शक्तिहरूलाई हटाउँदै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हामीलाई विश्वास छ. छुट्टी छुट्टी रहेका साना साना कम्युनिस्ट पार्टीहरूसँग एकताको सम्भावना छ कि छैन, के छ त्यसको तयारी गर्नु माथि गर्नु भएन? जस्तै जस्तै भनौँ विप्लव माओवादी या यता गएर वैद्य यता आहुति जुन पार्टी सानो सानो सञ्चालन गर्छ योसँग एकीकरण हुन सक्ने सम्भावना छ? यसमा उनीहरूसँग हाम्रो कयौँ कार्यगत एकताहरू भएका थिए, जस्तो च्यास्टा दलका कयौँ विषयहरूमा. तर एकता हुन्छ कि हुन्न भन्ने कुरा कयौँ सिद्धान्त एकता अर्को चाहिँ राजनीतिमा चाहिँ निर्भर गर्छ. जस्तो वैद्यको कुरा भन्नुहोस्, कयौँ विषयमा हामी गम्भीर प्रकारको नयाँ जनवरी क्रान्तिको विषयमा हामी एकमत छौँ. तर जस्तो भन्नु चाहिँ यो संहिताको प्रश्नमा जातिवादको प्रश्नमा हामीले मतभेद छ. त्यस्तै हामीले फेरि भन्छौँ कि अहिलेको स्थितिमा कयौँ कमजोर भएका बावजुद पनि अहिलेको जो गल्पना कायम राख्नुपर्छ, यो समुदाय कायम राख्नुपर्छ, बौद्ध व्यवस्था कायम राख्नु भन्ने कुरामा जो दिन्छौँ हामी उनीहरू यी सबैको आवश्यकता छैन भन्नेमा उनीहरू त्यो भन्छन्, यतिको फरक छ. ठिक त्यही प्रकारको विप्लवहरूको विषयमा हामीले न्याय जनवादी क्रान्ति भन्छौँ, उनीहरू भन्छन् न्याय जनवादी क्रान्तिको अवस्था पुरा भइसक्यो, अब समाजवादमा जानुपर्छ भन्छन्। त्यसै गरेर अरू कयौँ यो अहिलेको संविधान व्यवस्थाप्रति उनको विरोध यी सबै खत्म गर्नुपर्छ. उनको जस्तो जस्तो चार दलको कार्यक्रममा अस्ति आएको थियो, वक्तव्य बिग्रिएर आएको थियो, उनीहरू भनेका छन् अहिलेको गणतन्त्र यी सबै गए पनि रहे पनि उनीहरूलाई केही मतलब छैन, संसद भए पनि गए पनि केही मतलब छैन. त्यस कारण यो उनीहरूको बौद्ध व्यवस्था जो छ देशमा संसद सम्पूर्ण समाप्त पार्नुपर्छ भन्ने कुरामा छन्. हेर्नु यो इतिहासका कयौँ खण्डहरूमा कालखण्डहरूमा संसद प्रणाली कयौँ देशमा प्रतिक्रियाज भइसक्यो, अन्तर्राष्ट्रिय रूपमा आज पनि यो प्रतिक्रियाज भइरहेको छ. त हाम्रो अब उनीहरूलाई प्रतिगमनद्वार कुनै खतरा छैन. आज चाहिँ हिन्दुस्तानको संसद प्रणालीलाई या बेलायतको फ्रान्सको यिनीहरूलाई त्यो खत छ. हाम्रो देशमा अहिले पनि प्रतिक्रिया क्षेत्र हामी जुन्नु परिरहेका छौँ, अहिले पनि राजावादीहरू यहाँ खत्म गरेर जोड गरिरहेका छौँ. यस्तो अवस्थामा
उनीहरूले पनि संसद प्रणालीलाई खत्म गर्नुपर्छ भने हामीले पनि यसलाई खत्म गर्नुपर्छ भन्ने भए के हुन्छ त्यस्तै खालि प्रत्येक मलाई मध्य पुग्छ यस्ता कतिपय गम्भीर प्रश्न उहाँहरूको साथमा हाम्रो मतभेद छन् जसले गर्दा कि हामीसँग एउटा पार्टी एकता हुन सक्दैन र सकिरहेको छ त्यही नै हाम्रो कोसिस छ उनीहरूसँग सहमत भएको छ त्यो एमसिसीको विषयमा या लिम्बुधारीहरूको विषयमा या अरू तत्काल पर्वको विषयमा कोही विषयमा हामीले चाहिँ असमान सम्झौताहरूको विषयमा हामीले सदस्यसम्म हामीले एउटा कार्यकर्ता सँगै जाने भन्ने प्रयत्न हामीले गर्दै आएका छौँ व्यस्त समय सम्वादको लागि धन्यवाद धन्यवाद हजुर दर्शक आजको श्रृङ्खलामा हामीले नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहसँग कुराकानी गरेका थियौँ अर्को साथ अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते